दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। दर्शकवृन्द, यति बेला स्थानीय तहको निर्वाचन सकिएको छ। स्थानीय तहको निर्वाचनमा कुन पार्टीले जित्यो, कुन राजनीतिक दल पहिलो भयो अथवा कुन स्थानीय तहमा को राजनीतिक दलको अथवा को उम्मेदवारले जित हासिल गरे, यो विषयलाई छोडेर आज हामी एउटा फरक विषय तपाईहरुमा आज प्रस्तुत गर्नका लागि मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिकाको वडा नम्बर 9 आइपुगेका छौं। यहाँको कृषि अवस्था, जहाँ यो थाहा नगरपालिका कृषि क्षेत्रसँग सम्बन्धित क्षेत्र पनि हो। यहाँ तरकारी खेतीदेखि लिएर पर्यटनका क्षेत्रमा विभिन्न कामहरू भएका छन्। होमस्टेहरू मैक्सिमम मात्रामा छन्, धेरै मात्रामा छन्। राजधानीबाट नजिकै पनि छ थाहा नगरपालिका। तर आज हामी एकजना व्यक्तिले सञ्चालन गरेको एउटा फार्म, जहाँ बाख्रा पालन भइरहेको छ, बाख्रा पालनमा कुन कुन जातका बाख्रा पालनहरू भइरहेको छ त्यो बुझ्छौँ भने उहाँले नै सञ्चालन गर्नुभएको एउटा चिज फार्म, जहाँ चिज उत्पादन हुन्छ, त्यो सँगसँगै यही थाहा नगरमा उत्पादन भएका खुर्पानी प्रजातिको एउटा फलबाट उहाँले वाइन बनाएर पनि विभिन्न ठाउँमा बेच्नुहुन्छ। उहाँले यो कसरी सम्भव भइरहेको छ, उहाँले गरेका कामहरू, यो विषयमा तपाईहरुलाई जानकारी दिनेछौँ। दर्शकवृन्द, अहिले हामी मकवानपुरको उत्तरी क्षेत्र जुन थाहा नगरपालिकाको वडा नम्बर 9 मा, जहाँ अशोक कुमार सिंह ठकुरी उहाँले चाहिँ विभिन्न देशबाट आफूले ज्ञान लिएर आएर यहाँ कृषि कर्म गरिरहनु भएको छ। आफ्नै बगैँचामा उत्पादन भएका विभिन्न फलफुलहरूबाट उहाँले वाइन बनाएर बेच्नुहुन्छ। आफ्नो बाख्रा फार्म छ, बाख्रा फार्मबाट उहाँले दुध उत्पादन गर्नुहुन्छ, चिज बनाएर बिक्री वितरण गर्नुहुन्छ। काठमाडौँ लगायतका बजारहरूमा उहाँले चाहिँ चिज खपत गर्दै आउनुभएको छ भने अहिले चाहिँ हामी तपाईहरुलाई बगैँचाको बारेमा देखाउँदैछौँ। यहाँ जुन हामी बसेको बगैँचामा खुर्पानी लगायतका फलहरू उत्पादन हुन्छन्। यहाँ उत्पादन भएका फलहरूबाट उहाँले वाइन बनाउनुहुन्छ र काठमाडौँका पनि विशेष गरी ठमेल जस्ता पर्यटकीय गन्तव्य भएका मार्केटहरूमा, पर्यटकीय गन्तव्य भएका बजारहरूमा उहाँले त्यो वाइनलाई बिक्री गर्दै आउनुभएको छ। यो चाहिँ नेपाल डेरी गोट फार्म हो। नेपालकै पहिलो यो दुधालु बाख्राको चाहिँ फार्मिङ गरेको छु र नेपालकै पहिलो चिज उत्पादन काम पनि गर्छु। अब सपोर्टको लागि त सबै तहबाट चाहिँ मौखिक रूपमा चाहिँ सपोर्ट नभएको होइन, सपोर्ट भएको छ। तर वास्तविक सपोर्ट केले मान्ने भन्ने कुरो चाहिँ प्रश्नवाचक चिन्ह छ। त्यसकारणले अब बाख्रा विकास फर्मबाट चाहिँ अहिले पहिलाको डाक्टर साहेबहरू पनि भइसन्थ्यो, अहिलेको अब विश्वेश्वर यादव पनि आइसकेको छ। औषधि उपचारको लागि र यो कतिपय यो चाप कटर मेसिनहरू, फ्रिजहरू चाहिँ यही बाख्रा विकास फर्मबाट चाहिँ सहयोग प्राप्त गरेको छु। अब मैले त्यहाँको अपेक्षा भन्दा पनि यो राज्यले बुझ्ने कुरा हुन्। तपाईको अहिलेसम्म म सबैलाई स्पष्टसँग भन्नुपर्दाखेरि राज्यको ध्यान यस्तो बारेमा पुगेको छ कि छैन, त्यो मेरो प्रश्न। राज्यको ध्यान पुग्न पर्ने ठाउँमा हामी जस्ता किसानले युरोपमा गएर विभिन्न अवसर पाउँदाखेरि पनि त्यो अवसरलाई आफ्नो देश भनेर जब फर्केर त्यहाँको टेक्नोलोजीहरू भित्राउँदाखेरि पनि सपोर्ट, सहयोग जुन रूपले हुनुपर्ने त्यो रूपको पाइया छैन भनिसके पछाडि मैले अब राज्यलाई दोष दिनुभन्दा पनि आफ्नो व्यक्तिगत तर्फबाट जे जति गर्न सकेको छु त्यति गरिरहेको छु। मैले 59 सालमा फ्रान्समा गएँ।
28 दिन बसेँ, त्यहाँबाट चाहिँ चिज बनाउनु सिकेर आएँ। त्यतिखेर पेरिसमा 2.5 लाख रुपियाँको जब पाउँदाखेरि पनि यो जब गर्दिनँ, कृषि सेक्टरमा केही काम गर्छु भन्ने सोचले म फर्केँ। पछि फेरि 11 वर्ष अगाडि बेल्जियम नेदरल्यान्डतिर गएँ, त्यहाँ 3 महिना बसेँ, त्यही सिकेँ र मैले त्यहाँ वाइन बनाउनु पनि सिकेँ। त्यो वाइन अहिले पनि 11 वर्ष भयो नेपालमा म आफूले घरेलु उत्पादनको रूपमा चाहिँ वाइन पनि बनाइरहेको छु। हजुर, म आफैले यो खुर्पाने भन्ने जातको प्रजातिहरूको चाहिँ फलफुल खेती गरेको छु, 250 बोट। त्यसैको फलबाट चाहिँ म वाइन। अब यो विगतको दिनमा त म कहाँ 147-48वटा बाख्राहरू थिए। कोरोनाको कोभिडको कारणले बाख्राहरू मैले अन्तब्रिडको रूपमा अन्त फर्मतिर पठाइदिएँ। अहिले पनि यो सान्दान बाख्रा खोज्ने मान्छेहरू नेपालमा टनाटन छन्। अब त्यस लगतै अहिले मैले भन्नै पर्ने कुरा, कृषिबाट के हुन्छ र पेट भर्ने काम मात्र भन्ने खालका चाहिँ सोचहरू जुन थियो नि, त्यसलाई मैले पूर्ण रूपमा अरू साथीहरूले पनि नेपाली दाजुभाइहरूले पनि गर्नुभएको छ कि छैन मलाई थाहा छैन, तर मैले यो व्यवसाय गर्दाखेरि चितलाङलाई आजभन्दा 17-18 वर्ष पहिला विदेशीहरू मात्र आउने स्थिति पनि पैदा भएको छ यो बाख्रा फर्म र यो चितलाङ चिज उद्योगले। भने पछाडि गऱ्यो भनेदेखि नहुने इम्पोसिबल भन्ने कुरो चाहिँ के रहेछ भन्ने कुरो यहाँ यही फर्मबाट, यही चिज उद्योगबाट चाहिँ प्रमाणित हो। दर्शकवृन्द, यति बेला हामी मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिकाको वडा नम्बर 9 मा रहेको नेपालकै पहिलो बाख्राको दुधबाट उत्पादन हुने चिज हाउस, नेपालकै पहिलो जहाँ नेपालमा पहिलो पटक यहाँबाट बाख्राको दुधबाट चिज उत्पादन गरेर नेपालका विभिन्न बजारहरूमा बिक्री वितरण सुरु गरिएको थियो। त्यो चिज हाउस आइपुगेका छौँ, त्यो चिज बन्ने ठाउँमा आइपुगेका छौँ। कसरी चिज उत्पादन हुन्छ त्यो विषयमा तपाईँहरूलाई देखाउँदैछौँ। यसरी चाहिँ दुधलाई छानिन्छ पहिला। यो दुधलाई छानिसकेको दुधलाई चाहिँ त्यसमा पानीलाई चाहिँ 80-85 डिग्रीमा चाहिँ पास्चुराइज गरिन्छ। तलबाट चाहिँ ग्यास राखेर चाहिँ गरिन्छ। पछि फेरि यो दुधलाई सेलाउनु पर्ने हुन्छ। हार्ड चिज बनाउनुको लागि चाहिँ 20 डिग्री सेल्सियसमा, सफ्ट चिज बनाउनको लागि चाहिँ 24देखि 26 डिग्री सेल्सियसमा चाहिँ दुधले कुल डाउन गरेर कल्चर रिनेट राखिन्छ र चिज बनाइन्छ। चिज हो हिजो पास्चुराइज यहाँ चाहिँ हेर्नुहोस् न, त्यसरी एक ढिका भएर जम्छ। यो माथिको चाहिँ भए यसरी यो कपहरूमा हालिन्छ। यसरी यो झुसी बनाइन्छ। जस्तो यही नै घटेर यतिको बन्छ। त्यो घट्न चाहिँ कति टाइम लाग्छ? त्यो यसलाई 24 घन्टा एक कपमा राखिन्छ। 24 घन्टापछि लिक्विड जति ड्रपिङ हुन्छ ठोस वस्तुमा रहन्छ र यसलाई चाहिँ तयारी हुनको लागि चाहिँ 1 हप्ता लाग्छ। र यो चाहिँ 2500 रुपियाँ केजीमा बिक्री गरिन्छ भने यो पिसको चाहिँ 200 रुपियाँ, यो पर पिसको चाहिँ 200 रुपियाँमा चाहिँ बेचिन्छ। यो यही सब चिजलाई हामीले 300-400 थरीको फ्लेभरमा चिज बनाउन सकिन्छ। रोजमेरी, क्लोभ, टिमुर, व्हाइट पेपर, ब्ल्याक पेपर यी राखेर चाहिँ धेरै थरीको चिज बनाउन सकिन्छ। यो पनि यही नै, यो अहिले जुन भने यो चाहिँ हार्ड चिज हो।
यसको चाहिँ 3500 रुपियाँ केजीमा बिक्री गरिन्छ र यो पर पिसको चाहिँ यसको चाहिँ 1200 रुपियाँ पिसमा चाहिँ बेचिन्छ र यो चिज चाहिँ हरेक रोगसँग प्रतिरोध गर्ने क्षमता हुँदो रहेछ हाई प्रोटिन शक्ति पनि दिने कतिपय मानिसहरूले यो यासा गुम्बा गैँडाको खाएको कुरा गरेको मैले सुनेको थिएँ होइन त्यसको काम पनि यो चिजबाट चाहिँ हुँदो रहेछ र सबैभन्दा यसको फाइदा चाहिँ दुधबाट फाइदा चाहिँ जसको मान्छेहरू महिलाहरू डेलिभरी भइसके पछाडि कतिपय मान्छेहरूको चाहिँ डेलिभरी केसमा चाहिँ मृत्यु हुने गर्छन् आमाहरू ती शिशुलाई बचाउनको लागि चाहिँ अब मान्छेको दुध त पाउने कुरो भएन अनि फेरि गाईको दुध दिँदाखेरि गाईले हुने पचाउन गाह्रो हुने फ्याटको कारणले तर बाख्राको र भेडाको दुध त्यस्तो 10 दिन 15 दिन महिना दिनको बच्चाहरूलाई खानिदिने हो भनेदेखि सहज रूपमा पचाउने र मान्छेको दुध बराबरको प्रोटिन क्यालोरीहरू क्याल्सियम यी सबै कुरा चाहिँ मानिसको दुध बराबरको चाहिँ हुँदो रहेछ यो भेडाको र बाख्राको दुधमा त्यसो भएको कारणले यसको विशेषता यसको महत्त्व त्यो पनि एउटा त्यस्तो हाम्रो देशमा त्यस्तो समस्या हो भनेदेखि हामीले त्यो पनि एउटा उपाय बताउन सक्छ। यति बेला हामी मकवानपुर जिल्लाको उत्तरी क्षेत्र थाहा नगरपालिका वडा नम्बर 9 चितलाङमा छौँ। चितलाङ आफैमा पनि एउटा पर्यटकीय गन्तव्य हो। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको दिनहुँ घुइँचो लाग्ने गर्छ। यहाँ विभिन्न क्षेत्रमा काम गरिरहेका कृषकहरू धेरै भेटिन्छन्। विशेष गरी तरकारी उत्पादनको पकेट क्षेत्रका रूपमा यो क्षेत्रलाई लिन सकिन्छ। त्यति मात्र होइन, होमस्टे लगायतका व्यवसायहरू गरेर यहाँका स्थानीयहरू सहरका राम्रा घर विलासी जीवनशैलीको मोह त्यागेर अहिले यहीँ बसिरहेका छन्, जहाँबाट राम्रो आम्दानी समेत गरिरहेका छन्। विदेशिएका यहाँका किसानहरू, विदेशिएका यहाँका युवाहरू, विदेशिएका यहाँका मान्छेहरू पनि आफ्नो ठाउँमा सम्भावना देखेर धेरै फर्किसकेका छन्। तर आज भने हामी अलिकति फरक विषयमा तपाईहरूलाई देखायौँ, फरक विषयमा तपाईँहरूसँग कुराकानी गऱ्यौँ, फरक विषय तपाईँहरूलाई जानकारी गरायौँ। वास्तवमा बाख्राको दुधबाट चिज उत्पादन गरेर नेपालका पर्यटकीय गन्तव्यहरू, पर्यटकीय बजारहरू जस्तै काठमाडौँको ठमेल लगायत काठमाडौँका स्टार होटलहरूमा बेचिरहेको एउटा कथा देखायौँ। नेसनल गोल्ड टेलिभिजनका लागि क्यामेरामा दीपक सिंह रुम्बाको साथ दिपेश दाहाल, थाहा नगर, चितलाङ, मकवानपुर। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले विमानस्थल निर्माणका लागि तय गरिएको निजगढमा जंगल नै नभएको दावी गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नेता नेपालले निजगढ एयरपोर्टको लागि रनवे र टर्मिनल भवन बनाउने ठाउँमा जंगल नै नपर्ने बताएका हुन्। उनले सर्वोच्च अदालतको आदेश समेत यथार्थ स्थिति थाहा नभइकन गरिएको समेत टिप्पणी गरेका छन्। निर्णय नै यथार्थ स्थितिको जानकारी नभइकन गरिएको छ। अर्को कुरा, त्यहाँबाट अझ पश्चिम दक्षिणतिर चाहिँ गरे हुन्छ भन्ने कुरा टोटल असम्भव छ। बाक्लो बस्ती छ, त्यो बस्तीका मान्छेलाई उही काठमाडौँका बस्ती हटाएर गरौँ एयरपोर्ट बनाए जस्तै त्यो सम्भवै छैन, असम्भव। बस्ती त छ नि, बस्ती बिनाको त ठाउँ त होइन, तर त्यो बस्ती टाढा छ। त्यहाँबाट 4 किलोमिटर त हामी अझ दक्षिण लान्छौँ भन्ने हो भने त्यो सम्भवै छैन। टोटल गाउँ हजारौँ घर त्यहाँ सार्नु पर्छ, त्यो सम्भव छैन। अध्ययन भएर नै 10वटा ठाउँको अध्ययन गरेर ती सबै ठाउँहरूमध्ये यही ठाउँमा नै अर्को वैकल्पिक एयरपोर्ट बनाउनु पर्छ भन्ने कुराको निष्कर्ष पहिल्यै पुगिसकेको हो। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने नेपालमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल चाहियो भनेको होइन। काठमाडौँको विकल्पमा, किन काठमाडौँले एयर ट्राफिक पनि र अरू हिसाबले जुन जोखिम छ त्यो जोखिमलाई थिक्न सक्दैन। अहिले नै हामी देखिरहेका छौँ कि होल्डमा प्लेनहरू रहेका हुन्छ, डोमेस्टिक होस् या इन्टरनेसनल। त्यसले भइरहेको नोक्सान, पैसाको नोक्सान, त्यसपछि त्यसले प्रदूषण फैलाइरहेको स्थिति, त्यसपछि जोखिम निम्त्याइरहेको तेस्रो अवस्था, यो सबै चिज हेर्ने हो भने काठमाडौँ त सेचुरेसनको ठाउँमा पुगिसकेको छ। अर्को वैकल्पिक एयरपोर्ट भन्ने हुँदैन। भ्रम के छ भन्दाखेरि काठमाडौँकै बारेमा कि यहाँ अर्को पनि रनवे बनाउन सकिन्छ, 2टा रनवे बनाउन सकिन्छ भनेर माथिल्लै तहका मान्छेहरूमा पनि भ्रम रहेछ। मैले 2-3 चोटि खण्डन गर्न खोजेँ, छ त्यो छ भने त टोटल त्यो कोटेश्वर हटाइदिए भइगयो त्यो बस्ती। त्यहाँ पर पारिपट्टिको चाहिँ सबै
हटाएपछि त हुन्छ नि, काठमाडौँबाट बस्ती नै सारिदियो भने त्यही पनि खतरा छ, त्यही पनि जोखिम छ। काठमाडौँ चाहिँ सेफ एयरपोर्ट होइन। त्यसो हुनाले चाहिँ यो धेरै हिसाबले सोच्दाखेरि काठमाडौँ राजधानीको नजिक भएका ठाउँ चाहिँ खोजेको र नजिक भएको आइडियल प्लेस भनेको त्यही हो। भिजिबिलिटीको हिसाबले पनि त्यो आइडियल छ, नजिकको हिसाबले पनि त्यो नजिक छ। संसारका एयरपोर्टहरू हेर्ने हो भने राजधानीसँग जोडिएको एयरपोर्ट नै राजधानीबाट सरदर 1 घन्टाको दूरीमा एयरपोर्ट हुने गरेको छ। चाहे तपाईँ चाहिँ त्यो जर्मनीको कुरा गर्नुहोस्, चाहे त्यो तपाईँ जापानको कुरा गर्नुहोस्, चाहे त्यो बेजिङको कुरा गर्नुहोस्, संसारको धेरै एयरपोर्टहरू राजधानीबाट 1 घन्टाको सेरोफेरोको दूरीमा हुन्छ। यो पनि 55 मिनटको दूरीमा रहेको यो वास्तवमा चाहिँ यो एयरपोर्ट हुनेछ निजगढमा भन्ने हो नि। र निजगढको बारेमा कहिलेदेखि सुरु भयो तपाईँहरूले भन्नुहोला, तर म प्रधानमन्त्री भएको बेलामा नै निजगढ विमानस्थलको निर्माणको कामलाई अगाडि बढाउनुपर्छ भनेर निर्णय गरियो। त्यही बेलामा हामीले फास्ट ट्र्याकको निर्णय गरेर फास्ट ट्र्याकको शिलान्यास 2067 सालमा म प्रधानमन्त्री हुँदाखेरि शिलान्यास गरिएको। अब एउटा विचित्रताको कुरा त भएको छ त्यहाँ, त्यसको शिलान्यास 2 चोटि भइसकेको छ। म प्रधानमन्त्री हुँदाखेरि पनि शिलान्यास गरियो, पछि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि फेरि उहाँले शिलान्यास गर्नु। एउटै ठाउँमा त 2 चोटि गर्नु हुँदैन। तर हामीले गर्दाखेरि काठमाडौँबाट जाँदाखेरि शिलान्यास गरियो, उहाँ निजगढबाट आउँदाखेरिको ठाउँमा शिलान्यास गर्नुभयो। त्यो ख्याल होस्, त्यो 67 सालमै त्यो शिलान्यास भइसकेको फास्ट ट्र्याकको शिलान्यास भइसकेको ठाउँ हो। अब त्यसो भएको हुनाले त्यो फास्ट ट्र्याक बनाएको भनेको पनि निजगढकै लागि नै। अब यदि पर्यावरणलाई असर गर्छ भन्ने कुरा गर्ने हो भने त पहाडका डाँडा काँडा काटेर बाटो ल्याउँदाखेरि त सबभन्दा ठुलो असर पर्ने हो, चुरेलाई असर पार्ने हो। त्यो भावर पनि होइन, यो भावर एरिया होइन। त्यो भावर भनेको हाइवे भन्दा उत्तरपट्टिको एरियालाई भावर भनिन्छ। अनि उत्तरपट्टिको त्यो खाली जग्गा 10 किलोमिटरको जग्गा पछि सुरु हुनेलाई चुरे भनिन्छ। चुरे र भावरको बारेमा बुझ्नु पर्यो। त्यो भावर एरिया क्रस भइसकेपछि प्लेन ल्यान्ड तराईको एरिया सुरु भइसकेपछि बल्ल त्यो एयरपोर्टको कुरा हो। त्यो सिमराले त्यो कभर गर्न सक्दैन र त्यहाँबाट दक्षिण मैले भनिसकेँ बस्ती नै बस्ती छ, सम्भवै छैन। कसैले सर्लाही भन्ने गर्दछन्, सर्लाहीमा के बस्ती हो त्यो, त्यहाँ असम्भव छ। त्यसो हुनाले मूर्तिया असम्भव छ। हामी आफै पनि पर्यावरणको विषयमा एकदम चासो राख्ने केही व्यक्तिहरूलाई सँगसँगै लिएर गएका थियौँ हेलिकप्टरमै। उहाँहरू त्यसको विरोधी, त्यहाँबाट एयरपोर्ट सार्नुपर्छ सर्लाही भनेर। अनि त्यहाँ भइसकेपछि हाम्रो नानी दिपमणिजी पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यसपछि सुरुमा क्रिटिकलै हुनुहुन्थ्यो। मैले उहाँलाई सोधिसकेपछि उहाँले सबै कुरा अध्ययन गरिसकेपछि बनाउनु उपयुक्त हुन्छ भनेर उहाँले पनि उहाँ सँगसँगै हामी गएका थियौँ हेलिकप्टर लिएर। सर्लाहीको मूर्तियामा पनि पुग्यो। मूर्तिया भनेको इन्डियाको बोर्डरको नजिक छ। भनेपछि एयर कोरिडोर जुन हो इन्डियाको भूमिमा भइसकेपछि त्यो त्यहाँ प्लेन उड्छ। अहिले हाम्रो भैरवाको इन्टरनेसनल एयरपोर्ट जुन हो नि, हेर्नु होला, त्यसले ठुलो समस्याको विषय त्यो बन्छ। इन्डियाले भोलि समस्या खडा गरिदिन्छ। इन्डिया त्यो एयर कोरिडोरको हिसाबले इन्डियाको भूमिमा जानुपर्ने स्थिति बन्छ। 20 किलोमिटरको एरिया के कति चाहिन्छ त्यो तपाईँले भन्न सक्नुहुन्छ। त्यो बनाएको ठाउँ पनि एप्रोप्रिएट छैन। अनि त्यहाँ बनाएको एयरपोर्टमा अहिले फेरि के कुरा आइरहेको छ भने जग्गा अझै लामो लिएर 4 लेन 4वटा चाहिँ यो के भन्छन् रनवे बनाउनुपर्छ भन्ने कुरा आएको छ। त्यो बेकारमा पैसा अनावश्यक रूपमा खर्च गर्ने बाहेक केही पनि हुँदैन। त्यहाँ पछि जग्गा किनेर जुन विस्तार गर्ने काम भयो त्यो पनि बेठिक हो। यो नेपाल सरकारको पैसालाई जथाभावी दुरुपयोग गर्ने काम भएको छ। पोखराको इन्टरनेसनल एयरपोर्ट पनि फिजिबल कति हुन्छ हुँदैन राम्ररी ख्याल गर्नुहोस्। लिमिटेड पर्पजको निम्ति हुन सक्दछ, त्यो पोखराले काठमाडौँलाई विस्थापित गर्न सक्दैन र त्यो भैरवाले यहाँलाई गर्न सक्दैन। यसको बेग्लै अर्थ छ। अर्को कुरो, त्यो एयरपोर्ट भनेको ब्याङ्ककलाई ध्यानमा राखेर युरोपलाई केन्द्रबिन्दुमा राखेर गर्ने हो भने त्यो रिजनल हबको रूपमा त्यो एयरपोर्टले काम गर्छ। रिजनल हबको रूपमा आउने भइसकेपछि नेपालमा आउने टुरिस्ट मात्रै होइन, यो एरियाबाट जाँदाखेरि जाने टुरिस्टहरूको निम्ति पनि त्यो एयरपोर्टले चाहिँ हबको रूपमा काम गर्ने गर्दछ। अब त्यो नबनोस् भन्ने एउटा ठुलो कन्स्पिरेसी छ।
र त्यसलाई ख्यालमा राख्नु पर्यो र इन्डियन गभर्मेन्टको ध्यान आकर्षित गर्नु जरुरी छ। त्यो कसले कन्स्पिरेसी गरिरहेको छ थाहा छैन। अहिले त्यसैलाई ध्यानमा राखेर दरभङ्गामा इन्टरनेसनल एयरपोर्ट एकदम ठुलो मात्रामा बनाइसकिएको छ। त्यसपछि उतापट्टि कुशीनगरमा पनि बनिसकेको छ, त्यो भैरवाभन्दा उतापट्टि। अब तेस्रो भनेको सबभन्दा खतरनाक कुरा के छ भने रक्सौल वीरगन्जसँग जोडिएको, निजगढसँग जोडिएको रक्सौलमा इन्टरनेसनल एयरपोर्ट बनाउने त्यहाँको योजना छ। भनेपछि त्यो सबै के हो भने निजगढमा नबनोस् भन्ने सोचबाट आएको छ। त्यसैले यो गम्भीरताका साथ नेपाल सरकारले कुरा गर्नुपर्छ। नेपालको विकासको निम्ति इन्डिया सरकार सहयोगी हुने कि नहुने, कि नेपालमा त्यस्तो कुनै किसिमको नेपालको आवश्यकताको निम्ति कुनै चिज भन्न खोज्दाखेरि अनि त्यहाँ किन अवरोध खडा हुने गरेको छ, त्यसमा सरकारको इन्डियाको चाहिँ केन्द्रीय सरकारको ध्यान हामीले आकर्षित गर्नुपर्ने आवश्यकता छ। अब जहाँसम्म यहाँ कुरा आएको छ, म जाँदाखेरि बुढो सल्लाह छ, रुख धार्मिक रुख भएको हुनाले यहाँ बनाउनै पाइँदैन भनेर धर्मावलम्बीहरू पनि त्यहाँ भने हाल्छ। त्यसपछि हामी हेर्न गयौँ त्यो बुढो सल्लाह रुख हेर्न जाँदाखेरि त्यहाँ त त्यो काट्नै पर्ने जरुरी छैन। त्यो काट्नै जरुरी छैन त बुढो सल्लाह त्यहीँ छोडिदिए पनि हुन्छ। त्योभन्दा साउथमा गएर मात्रै हामीले चाहिँ त्यो वन जङ्गलको सकिन्छ। त्यसपछि हामीले रनवे गर्ने हो। अनि बुढो सल्लाहको कुरा पनि छैन, तर यो कुरा उठाइयो। अनि हात्ती हिँड्ने रुट त्यही हो भनेर आयो। अनि हात्ती हिँड्ने रुटको कुरा गर्ने हो भने त्यसमा वीरगन्जदेखि हेटौडासम्म, मेचीदेखि महाकालीसम्म जुन बाटो जान्छ, अनि त्यो पर्सा आरक्षबाट हात्ती त्यो रोड भएर क्रस कसै गर्दैन। पहिलो रोड क्रस गर्नुपर्छ हाइवेको, त्यसपछि फेरि निजगढ नेरी चाहिँ अर्को हाइवे छ, त्यहाँ क्रस गर्नुपर्छ। अनि हात्ती चाहिँ उत्तरबाट हिँड्ने कि दक्षिणबाट हिँड्ने, पश्चिम मात्रै बस्ने कि पूर्वतिर बस्ने, अनि हात्ती कहाँसम्म जान्छ, त्यहाँबाट अगाडि बढ्ने हो भने बारा जिल्लापछि रौतर जिल्लामा पातलो जङ्गल छ, त्यसपछि वन समाप्त बनै छैन। अनि कहाँसम्म, जबकि त्यो पनि ध्यानमा राखेर त्यसमा 2 किलोमिटरसम्म हात्ती हिँड्ने कोरिडोर छोडिदिउँ। त्योभन्दा अझै साउथमा गएर चाहिँ एयरपोर्ट बनाउने कुराहरू पनि भइसकेपछि त्यो पनि पर्यावरणविदहरू वन्य जन्तुको चाहिँ आवागमनको रुटलाई चाहिँ त्यो पनि सोचियो र त्यसको निम्ति हात्तीको कोरिडोरलाई कुनै असर पार्नेवाला छैन। अब त्यसपछि त्यहाँ यत्तिकै पनि मैले अघि भने कि पहिले जाँदाखेरि केही पातला जङ्गलहरू थिए, रुखहरू थिए। र रुख भनेको कस्तो छ भने बुट्यानलाई पनि रुख भन्दो रहेछ। त्यो बुट्यानलाई पनि रुख भन्ने, अनि के लाख उति लाख भन्दो रहेछ। कहाँ छ लाख भने सोध्छु म, भनेपछि यो सबै बुट्यान के हो रहेछ भन्दाखेरि यो आजभन्दा 20 वर्षपछि जब जङ्गल हुन्छ अनि त्यसपछि त्यो जङ्गलको लागि आधार मान्दो रहेछ। त्यो हो भने त्योभन्दा उत्तरपट्टि हामीले जङ्गल जुन विनाश भएको ठाउँमा फेरि जङ्गल रुख मार्न सकिँदैन। अहिले पनि फास्ट ट्र्याकको निम्ति जुन जङ्गल काटिएको छ, रुख काटिएको छ, नेपाली सेनाले त्यसको विकल्पमा त्यहाँ अर्को बुट्यानहरूलाई लिकन त्यहाँ जङ्गल खडा गरिसकेको छ ठुलो एरियामा। त त्यो एरियामा चाहिँ त्यहाँ त्यत्रो खाली ठाउँ छ जुन जङ्गल विनाश भएको ठाउँमा, त्यो ठाउँमा जति पनि रुख रोप्न सकिन्छ, चुरेमा रुख रोप्न सकिन्छ, जङ्गललाई जोगाउन सकिन्छ। अब दक्षिणमा बस्ती बढिसकेको हुनाले त्यहाँ दक्षिणमा गएर जङ्गलको विस्तार गर्न सकिने अवस्था छैन। त्यसो हुनाले चाहिँ अब यसको विकल्प छँदै छैन। त्यसैले विकासको सहयोगी हुनुपर्छ राज्यका कुनै पनि निकायले, विकासको बाधक हुने होइन। यस्तै बाधकको रूपमा मैले पाएको थिएँ विराटनगरको बाटो। विराटनगरमा त्यहाँ 4 लेनको बाटो बनाउने निर्णय भयो नेपाल सरकारको, अनि त्यसपछि अदालतले हस्तक्षेप गरेर यो ठाउँमा 2 लेनभन्दा बढी नबनाउनु भनेर उसले ठाउँ तोकिदियो। यो अदालतको काम हो। त्यो बेलाको मैले प्रधान न्यायाधीशजीलाई चाहिँ आपत्ति गरेँ कि यो बाटो 4 लेन बनाउने कि 2 लेन बनाउने, बाटो पूर्वबाट जाने कि पश्चिमबाट जाने, त्यहाँ पुल बनाउने कि नबनाउने, यो निर्णय गर्ने काम सर्वोच्चको हो कि नेपाल सरकारको। भनेपछि होइन, त्यो त हामी बाधक भएका छैनौँ भन्नुभयो। भरे निर्णय कुन चाहिँ न्यायलाई मन लाग्यो निर्णय गरिदिए। त्यसैले यो न्यायपालिकाको निर्णय गर्ने तरिकाको बारेमा पनि राम्ररी गहन हामीले चिन्तन मनन गर्नुपर्ने भएको छ कि यसरी विकासको निम्ति सहयोगी हुनुपर्नेमा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्ने बारेमा चाहिँ हामीले सबै निकायलाई सजग बनाउनु पर्ने आवश्यकता छ। यस अर्थमा अब यो यसको अर्को कुनै विकल्प छैन। जस्तो काठमाडौँ राजधानीको अब विकल्पको कुरा छैन। यहाँबाट सर्छ कि भनेर पहिलो एकचोटि कोसिस भएको थियो, त्यो कोसिस कहाँ भएको थियो, बन्दीपुरको छेउको त्यो ठाउँमा, त्यो सम्भवै थिएन। त्यसो हुनाले
अब यो काठमाडौँको आफ्नै ऐतिहासिकता छ, यसको आफ्नै महत्त्व छ। यसको निम्ति यहाँ पर्यटकहरू आउने सबभन्दा एउटा ठुलो सङ्ख्यामा आउने यहीँ आउँछन्। भनिसकेपछि यहाँदेखि लिएर हिमाल चढ्नेहरू पनि आउने यतै हो। त्यसो हुनाले यसले पोखराको विकल्पको रूप दिन सक्दैन। भैरवाले धेरैभन्दा धेरै लुम्बिनीको निम्ति कभर गर्छ, पोखराले पोखराको निम्ति र अरू हिमालको निम्ति काम गर्ला। तर यहाँको निम्ति चाहिँ हामीले सिङ्गो देशको सन्दर्भमा सोच्ने हो भने काठमाडौँको नजिक भएको सबभन्दा आइडियल प्लेस भनेको त्यो निजगढ नै हो। र त्यहाँ निजगढमा विमानस्थल बनाउनका लागि ढिला भएको छ। यो ढिला विभिन्न कारणले भएको छ। त्यसमा पनि चाहिँ अब मनन गर्ने हो र छिटो अगाडि बढाउनुपर्छ, उपाय खोज्नुपर्छ। पुरै फैसला आउन बाँकी छ। फैसलाले कुनै ठाउँ दिन्छ भने त्यो स्पेसलाई चाहिँ ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र कहाँ त्रुटि भयो, मन्त्रालयको पनि त्रुटि भयो कि जब अदालतमा मुद्दाहरू पेशीमा चढेको छ भने त्यहाँ हाम्रो ध्यान जानु पर्दथ्यो। त्यहाँ को जाँदैछन् बहस गर्नका लागि, उनीहरूलाई सम्पूर्ण तर्क तथ्यहरू हामीले प्रदान गर्नु पर्दथ्यो। के सम्भाव्य कुराहरू उठ्न सक्दछन् भन्ने कुराको जानकारी गराउनु पर्दथ्यो। त्यस हुनाले यही हाम्रो मन्त्रालयभित्र पनि कमजोरी भएको पक्ष र त्यसपछि चाहिँ महान्यायाधिवक्ता कार्यालयभित्रबाट पनि भएका कमजोरीको पक्षको पनि हामीले समीक्षा गर्नुपर्छ र अदालतको फैसला हेरौँ र अदालत फैसलामा पाएको स्पेसको आधारमा यो पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र प्रसाद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले वृद्ध भत्ता एमालेको ब्रान्ड भएकोले जसले जति वर्षमा झारेर दिए पनि केही फरक नपर्ने बताएका छन्। वृद्ध भत्ता 68 वर्षमा दिए पनि एमालेले स्याबासी पाउने सांसद पाण्डेको भनाइ छ। साथै उनले वृद्ध भत्ता 5000 रुपियाँ पुर्याएको भए पनि राम्रो हुने तर्क गरेका छन्। वृद्ध भत्ता जतिसुकै कुरा गरे नि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68 मा झार्नुहोस्, 58 मा झार्नुहोस्, केही फरक पर्दैन। किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो काङ्ग्रेसको दाबी पुग्छ। काङ्ग्रेसले भन्यो अथवा त्यसबेला राजाराम मेरो चाहिँ हाम्रो चाहिँ घाँटी जोडिएको छ भन्यो, त्यो नीतिले नेपालमा परिवर्तन ल्यायो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ। यसमा कहिले पनि गएन, त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ। एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्। यस्तै उनले नेपाली काङ्ग्रेसले एकलौटी शासनको सपना देखिरहेको टिप्पणी गरेका छन्। उनले शिक्षा स्वास्थ्यको क्षेत्रबाट बजेट कटौती भएको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। कर्मचारीको तलब 15% का दरले समान रूपमा बढ्नु न्यायोचित नभएको बताएका छन्। महँगीको हिसाबमा कर्मचारीको तलब 15% ले वृद्धि हुनु ठिकै भए पनि सबै वर्गका कर्मचारीहरूको समान रूपमा तलब वृद्धि हुनु न्यायोचित नभएको पाण्डेको भनाइ छ। तलब बढायौँ 15%, ठिकै होला कर्मचारीको महँगीको हिसाबले, तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौँ भने फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ? कहीँ पनि म त्यो देख्दिनँ। यो न्यायोचित वितरण त भएन होला। बजेटका उद्देश्यमाथि नै यत्रो धेरै व्याख्या गर्दाखेरिमा पनि यो चिजप्रति कतै पनि मेरो त्यहाँ सहमति हुन सकेन, मेरो मनले मानेन। वृद्ध भत्तालाई 68 वर्ष झार्यौँ नि, मैले के भन्ने गर्छु भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई अहंकार बढाएको खण्डमा ठेगान लगाइदिने चेतावनी दिएका छन्। उनले एमालेले अहंकार बढाउँदा आफूहरूले ठेगान लगाइदिएको भन्दै काङ्ग्रेसहरूलाई पनि त्यसै गरी ठेगान लगाइदिने बताएका हुन्। आफूले गठबन्धन कायम राखेरै जान चाहेको तर काङ्ग्रेसमा पनि एमालेको जस्तै अहंकारको संकेत देखिएको प्रचण्डको भनाइ थियो। मानिसहरूले अलिअलि दोष पनि लगाउँछन्, कहिलेकाहीँ व्यङ्ग पनि गर्छन्। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले काङ्ग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुग्छ र कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले काङ्ग्रेस भन्ने आरोप पनि छ हामी माओवादी। अब यो हाम्रो बाध्यता पनि छ, हाम्रो आवश्यकता पनि छ। अब हाम्रा कतिपय कमीहरू पनि होला, यो पनि ऐतिहासिक रूपले समीक्षाको विषय छ। अहिले म यसमा धेरै जान त चाहन्न, तर एउटा कुरा त हो,
हामीले बृहत्तर राष्ट्रिय हितको निम्ति कम्युनिस्ट आन्दोलनको हितको निम्ति भनेर केही कुरा गर्छौँ, अवसरवादीहरूले त्यसलाई दुरुपयोग गर्छन्। हामीले राष्ट्रको आवश्यकता, संविधानको आवश्यकता, लोकतन्त्रको आवश्यकता भनेर गठबन्धन बनाउँछौँ, तर बुर्जुवाहरूले यसलाई गलत ढङ्गले लिन्छन्। यो त भएकै छ। हिजो एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो, तर यति धेरै अहङ्कार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गऱ्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहङ्कार र दम्भ चुलिएर, माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। त्यसकारण म काङ्ग्रेसका नेता साथीहरूलाई र कङ्ग्रेस पार्टीलाई पनि भन्न चाहन्छु, अहङ्कार र दम्भले कसैको पनि हित गर्दैन, जनता र राष्ट्रको त गर्दै गर्दैन। यसैगरी प्रचण्डले स्वतन्त्रले नै देश चलाउँछन् भन्ने भ्रममा नपर्न आग्रह गरेका छन्। अहिले स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वार दिएर जितेकाहरू अपवाद भएको उनको भनाइ छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै प्रचण्डले यस्तो बताएका हुन्। उनले काठमाडौँ र धरानका स्वतन्त्र अलि फरक देखिएको, उनीहरू बाहेक अरू कोही पनि स्वतन्त्र नभएको टिप्पणी गरेका छन्। काठमाडौँ र धरानका स्वतन्त्रहरूले माओवादीको जस्तै कुरा गरेकोले जनताले भोट दिएको पनि उनले बताएका छन्। अहिले जितेका स्वतन्त्रहरू पनि कुनै न कुनै रूपमा पार्टीसँग समन्वय गरेर मात्रै अगाडि बढ्न सक्ने प्रचण्डले टिप्पणी गरे। जनकपुरमा जितेको स्वतन्त्र स्वतन्त्र हो, स्वतन्त्र होइन। तपाईँ धनगढीमा जितेको स्वतन्त्र स्वतन्त्र हो, स्वतन्त्र होइन। त्यो पार्टीकै हुन् तिनीहरू सबै। दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु, ती चाहिँ अलि भिन्न छन्। अरू कोही स्वतन्त्र मैले ठानेको छैन, तर ती भिन्न चाहिँलाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यो हल गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। हामीले गठबन्धनमा नै भन्यौँ, या अरू फोहोर मैला व्यवस्थापनको कुरा, या भौतिक पूर्वाधार र चाहिँ रूपान्तरणका कुरा हाम्रा कुरा हुन्। यी सबै त हाम्रा कुरा हुन्। हामीले राम्रोसँग गरेको नदेखेपछि ल हेर त हामी तिमीले चाहिँ गर्दैनौ भने हामी यसो गरिदिन्छौँ भनेर जनताले हामीलाई नै सबक सिकाएको जस्तो लाग्छ मलाई। त्यसो भएर मैले त तपाईँहरूले सुन्नुभयो होला, जनप्रतिनिधि सभाको रोस्टमबाट पनि उनीहरूलाई बधाई भनेको छु, र त्यो हाम्रो लागि सबक हो। हामी आफूलाई जनताको सेवाको निम्ति समर्पित हुनको निम्ति एउटा लेसन त्यो रूपमा लिनुपर्छ कि न कि त्यसलाई नकारात्मक ढङ्गले हेर्ने कुराको केही अर्थ हुँदैन। तर स्वतन्त्रले नै देशमा चलाउँछन् भन्ने भ्रममा चाहिँ हामी कोही नै पर्नु, त्यो अपवाद हो। उहाँहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग समन्वय गरेर मात्रै आफ्नो कामलाई अगाडि बढाउन सक्ने स्थिति हुन्छ। अहिले यो देशमा पार्टी सिस्टम चाहिँ कमजोर बन्ने, स्वतन्त्रको राज्य चल्ने भन्ने यो बिल्कुल हुन सक्ने कुरा। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।